रेस खेल्ने ल गाह्रो नमरे चलाउँदा त गाह्रो हुँदो रहेछ गाइस। हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ म दिक्तेल बजार जाँदैछु। थोरै काम परेर दिक्तेल जाँदै गरेको। अहिले ठ्याक्कै सनसाई डाँडा आइपुगेँ। धेरै दिन पनि भइरहेको थियो दिक्तेल नगएको। अनि आज चाहिँ त्यहाँ दिक्तेलबाट थोरै घरको सामानहरू पनि ल्याउनु पर्ने छ। घरको सामानहरू बनाएर त्यही नुन तेलहरू हल्का फुल्का लिएर आउनु पर्ने छ। अनि अस्ति पिक गएर आएदेखिको दिक्तेल पनि गएको छैन क्या, म त्यति धेरै दिक्तेल बजार नि गएको छैन। अनि आज चाहिँ अनि बाइक पनि सर्भिसिङ गराउनु पर्ने छ। आएदेखि बाइक पनि चेकअप नि गराएको छैन, केही पनि गराएको छैन। पानी परेको घरमा आएर थन्काइयो। अस्ति साकेला गयो, नेर्पाको साकेला, त्यहाँभन्दा म कतै हिँडेकै छैन, गाइड छैन। अनि त्यही भएर अनि 5283 किलोमिटर कुदिसकेको छ अहिले यो मेरो बाइक पनि। त्यही भएर अनि अब थर्ड सर्भिसिङ गराउनु लागेको, लगेर गएर सोरुममा सर्भिसिङ गराउँछु। त्यही सर्भिसिङको लागि अनि थोरै सामानहरू लिनु, अनि ब्याङ्कमा पनि थोरै काम छ। त्यही भएर हिँडेको म चाहिँ दिक्तेल। आज मौसम पनि पानी पर्ला जस्तो भइरहेछ। आजको मौसम किन हो यस्तो? तिनै बर्खा लागेको आइज। अब पहाडतिर त बर्खा लागिसक्यो। अब अरूतिर कस्तो छ के छ थाहा छैन, गइएको छैन। पहाडमा चाहिँ गाइज बर्खा लाग्यो। अब एकछिन घाम लाग्छ, एकैछिनमा धुम्म भएर पानी झरेर परिदिन्छ। लास्टै खत्तम भइरहेछ अहिले दिनहरू यता। अरूतिर कस्तो भएको छ, तपाईँहरूकोतिर कस्तो भएको छ कमेन्टमा यसो कमेन्ट गरिदिनु होला। तर जे होस्, रोड चाहिँ यतिको छ र आवाज जावज गर्नुको लागि धेरै सहज भएको छ हामीलाई। दिनै बर्खा लागिसक्यो हाम्रोतिर त। हेर्दै अब गहुँ काटिसकेर खेतको बाँझो जोत्ने बेला पनि पो हुनु लागिसक्यो है गाइज हाम्रोतिर त। अब यतातिर त अब रोपाइ सुरु गर्ने बेला हुनु लाग्यो होला। बिउ पनि ठुलो भइसकेछ। त्यो खोलामाहरूमा पानी नै थिएन, अहिले गल्ल पानी बग्न थालिसकेछ। रोड घुमाएकै छैन है क्या अझै पनि। हाउलेट यो रोड हालिहाले त हुने त। अब त भइसक्यो होला, यो बनाइसक्यो होला। पुरा यस्तो बनाएर हिँड्नु परिरहेछ। पानी उता बाटोतिर कटेर छ। रोड बगाएर पानीले यस्तो बनाइदिरहेछ यहाँनिर। So let's go guys, let's enjoy the ride. ए त्यो लाइट किन बालेको? आमामामा कस्तो साइको हुन्छ, पुरा लाइट बालेर आएर हुन्छ यार। फग लाइट बालेर हिँडिदिएर हुन्छ। त्यो जस्तो लाइटहरू त हाल्नु नदिनै पर्ने हो। चिल्लिली आँखा, दिउँसै आँखा टल्काइदिन्छ। झन् राति त कस्तो हुन्छ होला गाइस त्यो लाइटले। दिउँसै आँखा टल्काइदिन्छ यार, त्यो झिल्लिली बनाइदिन्छ दिउँसै। लडिन्छ कत्रो भारेर ल्याएको। यहाँ सफा गरेछ यार, भलले पुरै बनाइरहेको थियो। यो पनि सफा गर्नु त गरेछ, तर लास्टै अप्ठ्यारो हुन्छ यार। यहाँनिर बर्खामा पानी थोरै ठुलो आउँदैन। कजवे बनाएको छ।
पछाडि 220 हो 220 त हो क्या पहाडको किङै हो जहाँसुकै पनि चलिदिन्छ जस्तो सुकै बाटोमा पनि नाइ भन्दैन प्रायः जस्तो सबैले यही बाइक कुदाइरहेको हुन्छ है हाम्रोतिर चाहिँ किनकि फ्यामिली प्याकेज जस्तो पनि छ क्या अब कम्फर्टेबल पनि छ धेरै राम्रो छ क्या कुदाउनु पनि यो 220 बाइक चाहिँ त्यही भएर सबले प्रायः जस्तोले यही चलाउँछ हाम्रोतिर चाहिँ गाइज होइन यो म जहिले बुढी औँला माथि राखेर कुदाउँछु तपाईँहरू चाहिँ यसरी नकुदाउनु होला बाटो राम्रो हुँदाखेरि त केही हुँदैन अफ रोडमा चाहिँ 25% तपाईँको ग्रिप चाहिँ लस्ट भइदिन्छ यसरी कुदाउँदाखेरि त्यही भएर यसरी नकुदाउनु होला म चाहिँ यो पिच रोडमा चाहिँ यसरी माथि राख्दाखेरि रेस्ट लाग्छ कि त्यही भएर यसरी कुदाउँछु यसरी तपाईँहरू चाहिँ यसरी नकुदाउनु होला तल पुरै ग्रिपलाई अठ्याएरै कुदाउनु होला गाइज भालु खोला पनि यो पनि कहिले नथामिने भयो पहिरो गाइज यहाँनिरको बर्खा आयो कि तान्नेकै कहिले त बाटो पुलै बन्द गरिदिरहेको हुन्छ उको खोलाको पुलै बन्द गरिदिरहेको हुन्छ पहिरोले अनि डोजर ल्याएर सोरिरहेको हुनुपर्छ सोर्नु लगाएर अनि पुल खोलाउनुपर्छ त्यो पहिरो जहिले वर्षैपछि झरेकै गर्छ त्यहाँनिर चाहिँ ए कुखुरा सार्वजनिक रोडमा यस्तो ठाउँमा यो कुखुरा पशुहरू त छोड्नु नहुने हो तर हाम्रोतिर लास्टै कुखुराहरू छोडिदिएको हुन्छ कुन दिन चाहिँ कचाक कुचुक्क हुने गरी खिच्यो भने छैन लास्टमा हामी नै दोषी क्या हेर्दैनस् त्यत्तिकै कुदाउँछस् भन्दै गाली गर्छ हामीलाई नै उल्टै कुखुरा छोडिदिरहेको हुन्छ बाटोमा जोगाउँदै पनि कहिलेकाहीँ किचाइ पठाइन्छ तेल बजार सन्नानी यहाँ चाहिँ पहिलेको चटपटे डाँडा गाइज छैन चटपटे डाँडा भन्थ्यो त्यसलाई चाहिँ पर्तिर म चाहिँ अहिले अल्छेढुङ्गा आइपुगेँ अब एकछिन बजार गएर है डन भनेर हिँड्दैछ केटो कहाँ हिँडेको हेलमेट पनि फेरि टाउकोमा मात्र लाउँछ म चाहिँ एकछिन बजार जान्छु बजारमा गएर ब्याङ्क छिर्ने काम छ ब्याङ्क छिर्छु त्यस पछाडि बाइक सर्भिसिङ गर्छु आएर बाइक सर्भिसिङ गरेर अनि घर फर्किने हल्का सामान किन्छु अनि घर फर्किन्छु फेरि बेलुका गर्नुपर्ने छ यो चाहिँ हाम्रो बजार तिक्तेल बजार राम्रो बजार ओ चक्र हिँडेको चाहिँ कहाँ हिँडेको तल चाहिँ किन हेलमेट चाहिँ मजाले लाउनु पर्दैन त्यति टाउकोमा टुप्लुक्क अडायो कि हिँड हो ए सामान लिनु ल आऊ ल अब सिधै ब्याङ्क जान्छु एकछिन ब्याङ्क गएर अनि आएर एकछिन बाइक सर्भिसिङ गराएर हाम्रो दिक्तेल बजारको बजाजको सर्भिस सेन्टर चाहिँ यहाँ छ लास्टै ल्याङ लाग्छ यो हम्समा चाहिँ यार गाइज होइन बनाउँदा नि बनाउँदैन नयाँ बनाउने भनेको पनि यति अग्लो छ हम्स पनि
म गएँ ल तलतिर ग्लोबल आइएमई ब्याङ्क अब यहाँ एकछिन छिर्छु म यो ग्लोबल आइएमईमा काम छ थोरै अनि यहाँ काम सकेर सर्भिस सेन्टरतिर जाने हो कतिजना छिरेको एटिएममा पनि लगाइछु म चाहिँ यहाँ ब्याङ्कको काम सकेर निस्केँ अब सोरुम जान्छु माथि सर्भिसिङ गर्नको लागि सोरुममा भेटौँ लगाइछ गाइज गाह्रो छ हो मलाई घर गएर फेरि अब गहुँ काट्ने बेला भइरहेछ मम्मीहरू गहुँ काट्न जानु भएको छ गहुँ लिनु जानुपर्ने छ गाइज साह्रो गाह्रो छ यार तपाईँहरूसँग गफ गर्दा गर्दै सर्भिस सेन्टर आइपुग्छ अब एकछिन सर्भिसिङ गराउँछु बाइक सर्भिसिङ गराउनु पऱ्यो सोरुममा हाल्थेँ मैले चाहिँ मैले चाहिँ बाइक सोरुममा हाल्थेँ के छ यसो हल्का फुल्का टाइटिङ साइटिङ गर्नुपर्ने छ भाइले मेरो बाइक धुइदिएछ यता चाहिँ गाइज म चाहिँ अब सर्भिसिङ गरिसकेर सर्भिस सेन्टरबाट निस्केँ रिफ्युल भनिरहेछ अब यहाँनिर सामानहरू किन्छु अनि डाइरेक्ट माथि पेट्रोल पम्प जान्छु पेट्रोल पम्पबाट अनि फर्केर घर जाने घर गएर फेरि गाउँको भारी बोक्नु जानुपर्ने छ रत्नपार्कमा मैले चाहिँ अब घर लाने सामानहरू पनि किनिसकेँ र रत्नपार्क गेट यो चाहिँ हाम्रो यहाँ आइपुगेँ अब यहाँबाट डाइरेक्ट पेट्रोल पम्प जान्छु पेट्रोल पम्प गएर अनि घर फर्किन्छु पेट्रोल पम्प आइपुगेँ अब पेट्रोल पम्पमा पेट्रोल हाल्छु त्यसपछि घर प्राइस बढ्यो कि घट्यो अब आएर पेट्रोल पम्पमा पेट्रोल पनि हालिदियो गाइज रिफ्युल भनिरहेको थियो पेट्रोल हालेँ अब चाहिँ पेट्रोल हालेर नै आयो सिधै घर जान्छु म अनि घर गएर फेरि अनि गहुँ लिनु जानुपर्ने छ एक भारी गहुँ लिएर आएर 12:46 भएछ यहाँ चाहिँ पुरा सिङ्गिङ कम्पिटिसन हुन्छ है क्या जहिले गीत गाउँदै बसिरहेको हुन्छ केटाहरू म चाहिँ अब रत्नपार्कबाट तेर्सो लाग्यो घरको बाटो हो यो चाहिँ हाम्रो के गरेको कुन बेला कुन बाइक कुदाइरहेको हुन्छ कुन बेला कुन मिस्त्री हुनु फाइदा छ है है मिस्त्री हुनु मजा छ है जुनसुकै बाइक कुदाइरहेको बस्यो नमकै गएको कता हिँडेको साले बौला कत्रो अट्याएको रेस खेल्ने ल नमकै केटाहरूसँग जिस्किनु मजा हुन्छ गाइज शुभम फाउन्डेसन
हार्दिक स्वागत शुभम क्याफे एन्ड होमस्टे छाप्रो। यहाँ पनि राम्रो छ होला होमस्टे। गाइज होइन अघि म आउँदै गर्दाखेरि पुरै यहाँ चाहिँ यो पहिरोले रोड पुर्छ अब बर्खामा थाहा भएकै हो। कति झर्दो रहेछ पहिरो पनि यहाँ त आम्मामा नथामिने नै रहेछ। पहाडको मौसम चाहिँ यस्तै हो क्या गाइज। अब अघि बिहानखेरि म अलिक तेल आउँदाखेरि बिहानभन्दा पनि 10 बजीतिर आएको थिएँ, 10 साढे 10तिर आएको थिएँ। अहिले 12-51 भएछ, फर्किँदैछु। बिहान आउँदाखेरि पुरै हुस्सु लागिरहेको थियो है गाइज होइन। पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। अहिले घाम लागिरहेछ क्या। पहाडको मौसम त अत्तो हुन्न गाइज यतिखेर त। पुरै हुस्सु लाग्दिन्छ, कहिले के भइदिन्छ। अहिले एकैछिनमा असिना पानी पर्नु बेर लाउँदैन, खत्तम हुन्छ मौसमै खत्तम क्या गाइज। बर्खा टाइम पनि अब लागिहाल्यो। आजदेखि जेठ पनि लागिहालेछ। जेठ 1 गते, आज जेठ 1 गते भनेपछि असार 1 महिना मात्रै बाँकी छ गाइज। अब धान रोपाइ सुरु हुनु पनि। खाली हुन्छ क्या रोड गाइज होइन। यतातिर त यस्तो खाली हुन्छ कि रोड जति कुदाए पनि आनन्द, तर टर्निङ बढी हुन्छ र पो त। खोला खाल्सी टर्निङ आफै आउनु आउनु। डरायो भन्छ। किन डराउनु हो, ल्याउने हो नि स्वाटी ल्याउने हो नि, डराउने कारणै छैन। तर सिक्दाखेरि पनि हेलमेट लगाएर सिकेको राम्रो हो। कस्तो नमिठो गरी डराउनु भयो। म उतार आउँदै गरेको, यता जाँदै हुनुहुँदैछ, भर्खर सिक्दै गरेको हो जस्तो छ गाइज। आज यो 1300मा चाहिँ हान्दिउँ है त कति जाँदो रहेछ है। यो 1300मा कति जाँदो रहेछ मेरो स्पिड है। असी 90 भन्दा त कर्दैन त होला। 98 100 यहाँभन्दा नकट्ने रहेछ यो 1300मा। अब टर्निङ आइहाल्छ, ब्रेक हान्नु परिहाल्छ, नकटेर त 100 त छिट्टै कट्छ यसमा कट्नु चाहिँ। तर पनि पहाडको बाटोमा चाहिँ कुदाउनु सकिँदैन रहेछ स्पिड धेरै। हुँदै रहेछ यहाँनिर। सबभन्दा गाह्रो चाहिँ यस्तोमा चाहिँ गाह्रो हुन्छ, पुरै रड निस्किरहेछ गाइज होइन। यो रडमा अलिकति केही कथाङ्गत अलिकति केही भएर उ भयो भने त एक्सिडेन्ट भयो भने त रडले त छ्याड्छ। यहाँ चाहिँ कति छिटो लगायो क्या, कति छिटो लगाएर लाउनु चाहिँ। तर माथिबाट पहिरो झरिसकेको छ, फेरि वाल चाहिँ छिट्टो लगाएको हो। पहाडमा कति झर्छ यो पहिरोहरू त आमामा गाइज। यो अग्लो कान्लाहरू भएको ठाउँमा त पहिरो थोरै झर्दैन भने बाटोमा क्या। मगर चोक भइसकेछ त्यो ठाउँ पनि। चोक मगर चोक यहाँ। आमामा यो क्रसर जाने बाटो कस्तो भएर छ। क्रसर जाने हाम्रो माथि नेर्पा स्पोर्ट क्लबको ग्राउन्ड जाने बाटो हो त्यो चाहिँ। कस्तो भइसकेको छ धेरै जस्तो। माथि क्रसरमा ट्र्याक्टर अनि त्यो भन्छ अरे के अरे टिफर कुदाएर। अहिले त पाथेका खार्मी जाने बसहरू पनि त्यही बाटोबाट हिँड्छ होला जस्तो लागिरहेछ। त्यही बाटोबाट हिँड्छ।
कसम यो 220 बाइक चाहिँ लेजेन्डै हो क्या, लेजेन्डै हो पहाडको लागि। जो कहिले कुदाइरहेको हुन्छ 220। अब म घर पनि पुग्न लागेँ। बाइक चाहिँ माथि डाँडामै छोड्नु पर्ने हुन्छ मैले आज। भरे अफिस छुट्टी भइसकेपछि दिदी लिन जान्छु म। साम्पाङ चोक, यो ठाउँ चाहिँ साम्पाङ चोक भन्छ है, हाम्रो नेर्पाको साम्पाङ चोक। यहाँ चाहिँ मूर्ति निर्माण कार्य हुँदैछ। अनि यहाँ चाहिँ मिलन चोक भन्छ। यो मिलन चोकबाट चाहिँ यता जानुपर्छ, यता गएर यता जाने हो घर। आज चाहिँ म माथि हाम्रो घर माथिको डाँडामा बाइक छोड्ने छु। अहिलेको लागि चाहिँ छोडेर घर झर्छु। अनि घर झरेर के गर्ने र केही नगर्ने। उता जानु पर्यो भने पानी पर्नु लागिरहेछ। पानी पर्यो भने गइ हुँदैन होला, पानी परेन भने गइ हुन्छ। गहुँ लिनु मम्मी बाबाहरू चाहिँ गहुँ काट्नु जानुभएको छ। म पनि जान्छु। अनि अब पानी परेन भने भन्दा नि अब घर गएर एकछिन बस्ने हो, फ्रेस हुने हो फेरि, अनि घर जाने। हाम्रो डान्सर दाजु चाहिँ माथि गोरु जोत्नु हुँदैछ जस्तो छ। गोरु छेउ मजाले लाग्छ होला नि त, कुना मजाले चेप्पिँदो रहेछ, छेउ पनि लाग्छ जस्तो छ। छेउ कुना लाग्दियो भने भइहाल्यो नि। डान्सर दाजु गोरु जोताइ झरेन दाइ। अब चाहिँ 11 नम्बर गाडीमा सरासर खेतसम्म जाने हो। नाम्लो बोकेर चल्दिएको। के गर्नु, गाउँमा बसेपछि यस्तै त हो। गाउँको काम पनि गर्नै पर्छ, कुदेर मात्रै हुँदैन होइन गाइज। वरिपरि क्या दामी हरियाली छ क्या हाम्रो गाउँ। ऐसेलु घारी थोरै छैन हाम्रोमा। ऐसेलु पाकिरहेछ है गाइज। ऐसेलु खानु पनि मजा हुन्छ। अब टिपेर एकछिन खाने अनि जाने यहाँबाट गाउँ लिनु। गाइज यो चाहिँ हाम्रो खेतै, पुरै गाउँ यति काटिसक्नु भएछ मम्मीहरूले। ऊ माथिसम्म हो हुन्छ, यति काटिसक्नु भएछ। त्यहाँ बारी हाल्न लागि ठिक गर्नु हुँदैछ मम्मी, बुवा, पुपू। माइली आन्टी चाहिँ त्यो ढुक्कुर जस्तो के गरेर बसेको। गाउँ काट्नु जुराको दिन यति राम्रो दिन भएको छ कि हामी जस्तो भाग्यमानी मान्छे कोही छैन। तेरो मम्मी साह्रै भाग्यमानी मान्छु म। चाहिँ मेरी आमै भारी हालिदिनुको लागि त्यहाँ गाउँ बटल्नु हुँदैछ। यता फुपै के हेर्नु भएको, फुपै त्यसरी मलाई नहेर्नु डर लाग्छ अरे क्या। हि आन्टीको टोपी चाहिँ खतरा छ है। यता हाम्रो बुवा धानको बिउ पनि उम्रिसकेको छ सबै, तर पातलो उम्रेको छ त है। गाइज म चाहिँ खेतबाट गाउँको भारी, यत्रो भारी लिएर घर फर्किँदैछु। यो चाहिँ हाम्रो नेर्पाको साकाल थाना आइपुगेँ। पसिना भयो आम्मामा, भारी बोक्न छोडेको नि धेर भयो क्या हो। लास्टै पसिना भयो। 2 पाङ्ग्रेमा दिने पछि कुद्ने बानी। 11 नम्बर चलाउँदा त गाह्रो हुँदो रहेछ गाइज।